जुठे एक्सक्लूसिवली मार्केटेड बाय मीडिया हब। Baltra, complete range of big and small appliances. Live your home. पसीना पनी सोसिन्छ यहाँ मेरो पिराती पनी खोसिन्छ यहाँ मरुनु पनी पाप महस्नु पनी पाप यो कस्तो हो निसाप यो कस्तो अभिशाप यो कस्तो हो निशा आकाश धरती एक जुन ताराए किन हो खै जातने बन्सरे मकुटे हो म झुठे वायर बार्लीको मालामाल अफरमा सहभागी भई अमेरिका र क्यानाडाबाट नेपालमा निशुल्क पैसा पठाउनुहोस्। हरेक हप्ता रु 10,000, हरेक महिना रु 50,000 र बम्पर उपहारमा दुईजना भाग्यशालीले रु 1,00,000 जित्ने मौका पनि पाउनुहोस्। वायर बार्ली खर्च शुल्कमा होइन मायामा गरौँ। यी सेवा मनी ट्रान्सफर मेरो पहिलो रोजाई। माथि त्यो जुठेलाई त्यसकै घरमा गएर अबदेखि मेरी छोरीको पछि नलाग है बाबु भनेको त झन् पछि लाग भनेको जस्तो पो गर्यो त्यसले। अनि त नि त त्यसले जे जे भने त्यही त्यही लैलोमा लाग्ने होइन त। अनि तैँले गर्न खोजेको के मेरो इज्जत बर्बाद गरेर तैँले पाउँछस् के? म भागु भनेर चिठी लेख्ने त्यो अनि अनि मैले त्यो चिठी नभेटेको भए यति बेलासम्म चाटाडी काटिसक्दैछु। अहिले त कराइ नि बेइज्जती। अनि तेरो नाम चाहिँ के अरे? मनमाया। मनमाया श्रीधर हजुर श्रीमान सर, तिम्रो छोरीको नाम मनमाया होइन हुलाकी माया राख्दै भए राम्रो हुन्थ्यो। अनि यो जुठेको चिठी बोकेर चाहिँ के ल्याइरहेछ? म आफै लिन गएको होइन, मलाई त त्यही गौरी दिदीले ल्याइदिएको त हो नि। ए त्यो चौरेको बहिनी त्यसको पनि अब प्वाख पलाउन थालिसकेछ। सुरदार बन्दुक लगाउ। मैले सबैलाई धेरै चोटि सम्झाएँ, तर मेरो कुरा कसैले पनि मानेन। पर्खी म आ
आज सबलाई एक एक गरेर तलाइदिन्छु। हैन बन्दु त्यो जुठेको चिठी जुन किटलाई दिनु भनेर त्यहाँ मनमा आएर अडाएर छु छैन। चौरे तेरो बहिनीलाई हुलाकी बनाएर नाइन भनेर सम्झा। गाउँमा सरकारले तलब दिएर राखेको छ हुलाकीलाई, कुरा बुझिस्? भनेपछि जुठेर पठाएको त्यो चिठी काजी साहबले भेटाउनु भयो जस्तो छ त है? नभेट्टा भए यहाँ खाउँला जस्तो गरेर बाघले चाहिँ झम्टिन आइपुग्थे त। अबदेखि यो जुठे सुठेको चिठी सिठी लेखेर पुर्याउने काम नगर है नानी। उसै त गाउँबाट बास खेल्न लाहन्, यहाँ गाउँमा टिक्न गाह्रो हुन्छ। तेरो छोरो खोइ फेरि के गरे हजुर? त्यो जुठे बच्चाले के गरेन भन्न? जुन किरीलाई तिमी र म मुगलान भागौँ भनेर चिट्ठी लेखेको छ त्यो बच्चाले। त्यस्तो लेखेर पठाएछ त्यसले? जुन किरी, तिम्रो मेरो अब मिलन हुँदैन। तिमी मलाई भुल्देऊ, म पनि तिमीलाई भुलिदिन्छु। अनि अर्को राम्रो केटा खोजेर बिहे गर भनेर चिठी लेख्न लाइब्रेरी पठाएको कि मैले आमा। मेरो टाउकोमा हात राखेर कसम खा, तैँले त्यही नै लेखेर पठाएको हो नि? त्यही लेख्न लगाएर पठाएको कि? ल तिम्रो कसम ल आमा, त्यही हो। ल तिमी झुक्क हौ, अब म त्यसलाई बोलिदिन्छु। स्याबास। त्यस्तो होइन झिमल साहब, अबदेखि तिमी र म नभेटौँ, हाम्रो सम्बन्ध जिन्दगीभर हुँदैन। तिमी एउटा राम्रो केटा खोजेर घरजम गर भनेर पो पठाएको थिएँ भन्थ्यो त त्यसले। भन्छ त्यसले त्यस्तो? जुन किरी तिमी र म भागेर मुगलान जाउँ भनेर लेखेको चिठी मैले पढेको, मैसँग छ चिठी, हेर्छ त? हेर त, यस्तो बुढी भएर पनि धाक दिन्छ मलाई त्यो पाइदिनु खास। जुठे, ए जुठे, आमाले बोलाइ एकछिन पखै। ए कहाँ जानला भने? यहाँ गरेर काम सकेर मात्रै जान भने? बोलाइरह नि त आमाले। ए तेरिको बोलाइरहनुहुन्छ कि? सकानी गर, जान बोलाइरहन नि। गल्ती नगरे भए पहिले बोलाउन साथ आउँदैन थियो? त्यसले हामीले बोलेको सुन्यो अनि डराएर आएको हो त्यो खुर्को बोला त्यसलाई। ए जुठे, फेरि बोलाइन। ए बोलाइरहन्छ कि बुढी बाउ, काम गर्नु हो। त्यसो नभन्नु के काम गरेर होला। ल छिटो छिटो आइज है त, कामको बेला यसरी जान्छ अनि कहाँ हुन्छ? के भयो तैँले? मेरो बन्दुकबाट मर्नै खोज्याउ कि क्या हो बच्चा? म तिमी बिना बाँच्न सक्दिनँ। जुन किरी तिमी र म मुगलान जाउँ भनेर चिट्ठी लेख्न त धरो धर्म जिम्मल साहब, मैले त्यस्तो लेखेर चिठी पठाएको थिइनँ। के रे के रे, नत्र के लेखा त्यस्तो चिठीमा? मैले के लेख्न लाएर पठाएको थिएँ भने जिम्मल साहब? जुन किरी,
तिम्रो र मेरो सम्बन्ध जोडिनु भनेको आकाश र धरती जोड्नु जस्तै हो। यो एकदम असम्भव छ। तिमी कहाँ दरबारमा हुर्केको मान्छे, मसँग आएर के खुसी होला र कसरी दिन काट्ला र? तिमी पनि एउटा लाउरे खोजेर बिहा गर। म पनि एउटा आफ्नै जातको केटी खोजेर बिहा गर्छु। अब हामी कहिल्यै नभेट्नु, मलाई भुल्दै जुन के अरे तिम्रो हुन नसकेको जुटी। भनेपछि यो बिचमा बेहोरा फेरेर चिठी कसले लेख्यो त? खोइ चिम्मल छाप, मैले त त्यो चिठी गौरी दिदीलाई लेख्न लाएर गौरी दिदीकै हातमा पठाओ, त्यसपछि मलाई केही थाहा छैन। यस्तो काम कसले गर्यो? यो त पत्ता लगाउनु पर्छ है चिम्मल छाप, त्यसै छोड्नु हुँदैन। यहाँ कुरो गडबड छ। हजुर चिम्मल छाप। तिम्रो छोरी र गौरीलाई मेरो अगाडि उपस्थित गराऊ। हजुर चिम्मल छाप। वायर बार्लीको मालामाल अफरमा सहभागी भई अमेरिका र क्यानाडाबाट नेपालमा निशुल्क पैसा पठाउनुहोस्। हरेक हप्ता रु 10,000, हरेक महिना रु 50,000 र बम्पर उपहारमा दुईजना भाग्यशालीले रु 1,00,000 दिने मौका पनि पाउनुहोस्। वायर बार्ली, खर्च शुल्कमा होइन मायामा गरौँ। यी सेवा मनी ट्रान्सफर मेरो पहिलो रोजाइ। अब मलाई मनमाया र गौरीले एउटा कुरा प्रष्ट पार्नु पर्यो। जुठेले एउटा बेहोराले लेखेको चिठी जुनकिरीसम्म आइपुग्दा कसरी अर्को बेहोरा भयो? ए मनमाया, कुरा के हो साँचो साँचो भन्नु, नत्र म निको मान्दिनँ। खास कुरा के भने नि चिम्मल साहब, साँच्ची दिदी चिठीमा चाहिँ के लेखा छ तपाईँलाई थाहा छ? किन थाहा नहुनु, मैले पनि त लेखिदिएको यो चिठी। ए अनि के लेखा छ त? के लेख्नु नि मनमाया, अब मलाई भुल्देऊ, तिम्रो र मेरो मिलन नहुने भयो, तिमी पनि अर्कै केटा खोजेर बिहे गर, म पनि अर्कै केटी खोजेर बिहे गर्छु भनेर पो लेख्न लगायो त जुठीले मलाई। बिचरा जुनकिरी, जुठीलाई कति धेरै माया गर्थे। जुठे भनेपछि कस्तो मरिहत्ते गर्छे, अब जुठेले नै त्यस्तो चिठी पठाएपछि त मर्छे होला हौ जुनगिरी त। त्यही त हौ, अब उसो भए के गर्ने त भन् त? के यसो गरौँ गौर दिदी, कसो यो चिठी च्यातेर अर्को नयाँ चिठी लेखेर देऊ न, अनि त्यसमा चाहिँ मायातिर त्यो कुरा लेखौँ। जुनगिरी, म तँलाई कति धेरै माया गरिरहेको हुन्छु, म तँलाई कति धेरै सम्झिरहेको हुन्छु, हामी पहिलाको जस्तै भागेर मुङ्लाङ पस्छौँ अनि बिहे गरौँ भनेर लेखेर दिउँ न, कति खुसी हुन्छ अनि जुनकिरी। हो मनमाया, त ठिक भनिस्, त्यसै गरौँ। ए कुरो त्यसो पो रहेछ। अनि पछि मेरो छोरीको जीवन बर्बाद गर्ने तिमीहरू दुईजना रहेछौ होइन? तिम्रो छोरीलाई लगेर घरमा राम्रोसँग सम्झौ, मेरो रिस कस्तो छ तिमीलाई राम्रोसँग थाहा छ। कुलङ्गार्ने छिटो हिँड घर, घर घर जहिले काम बिगार्छ यहाँ चाहिँ फेरि चिठी मिलाएर ल्याइदिन्छ। अनि त नि त तैँले बिर्सिस, यो गाउँमा मेरै दयाले बस्न पाकी होस् त, मेरै छोरीको जीवन बर्बाद गर्न धाका मिलाइ मिलाइ चिठी लेख्ने त? चौरे यसलाई घरमा रहेर सम्झा, मेरो रिसमा पर्यो भने तेरो बहिनीको लागि यो गाउँ पिरानो हुने पेर्लाउँदैन।
अनि महारानी यहाँले सत्य कुरा थाहा पाउनु भयो होला नि अब हाँ त्यो जुठे महाराजले तपाईँलाई अबदेखि मेरो तिमीसँग सम्बन्ध छैन मलाई बिर्सिदेऊ भनेर चिठी लेखेर छ तर यहाँको प्रिय सङ्गी साथीहरूले जुठे महाराजको दरबारमा हजुरको सवारी चलाउनलाई माया प्रीतिको भाका राखेर चिठी लेख्नु भएको रहेछ अब बुझ्नुभयो यस्तो कुरा बुझिसकेपछि पनि त्यही बज्जा जुठेको पछि लाग्छस् कि के भयो त्यो जुठे बज्जाले त यसलाई छोड्नै खोजे रहेछ तै पनि हेर यसको ताल काम नलाउने नैभित्र मलाई त म अब घरबाट बाहिर निस्किस् भनेदेखि जगल धनन्त जिम्बल साहबले गाली मात्र गर्नुभयो त्यहाँभन्दा बढी गर्नु भएन धेरै रिसाउनु भए के गर्नुहुन्थ्यो थाहा छ तँलाई हजुर हुन्छ बडो जान्ने भएर अर्काको चिठी ओसार पसार गर्दै हुलाकी भन्नु पर्ने तँलाई होइन तँलाई तेरो के मात्रै गर्छु हेर्न अझै गर्न तँलाई यसै मरिराखे बाह्रो सम्झे कि क्या हो बाँधेर नगराए आफूलाई कस्तो पोलेर मर्ने पोले भए त म खोलिन्छु के अब होइन यसलाई त खोलेपछि झन् पोल्यो कि क्या हो भो बाँधिन्छु म त नगराई आफूलाई कस्तो गाह्रो भइसक्यो पोलेर जान त जा भित्र गएर नौनी लाके ठिक हुन्छ नौनीले ठिक हुन्छ नि बाले पनि के गरे होला नि त होइन यत्रो सिह्नले झाम झन्डै आफैलाई हालिनँ मैले होइन कहिलेकाहीँ त एकैचोटि के समस्या आइलाग्छ गाईले दुध नदिएर एउटा समस्या छ त्यता त्यो छोरी के काम बिगार्छ हेर अस्ति जान्नेलाई देखाउँदाखेरि बोक्सी नै लागे हो भनेर भन्थ्यो त्यो बोक्सी चाहिँ को रहेछ त्यसलाई पत्ता त लाउन पाउनु मैले जानिहाल्छु को रहेछ मैले यहीँ बाँधेर राखेको थिएँ कहाँ गएछ यो भने होइन को थिएँ मैले यहाँ बाँधेर राखेको थिएँ कसले खोलिदियो मनेलाई मैले खोलिदिएको राजाले मान्छेलाई त्यस्तरी सिस्नो पानी लाउँछन् बुढा बिचरा कसरी रोइरहेको थिएँ अनि मैले त मन थाम्न सकिनँ खोलिदिएँ त धेरै नबोल है गोजेङ्गरी बेहोरा हेर्दा त तँलाई पनि बाँधेर सिस्नो पानी लाउनु पर्ने जान्छ लाउँछौ मलाई सिस्नो पानी मलाई राजाले त सक्दैन तिमीले सिस्नो पानी हुन्छ छैन भित्र छे मैले बाहिर निक्ली बाहिर निसि भने सुन्नुहोस् ए बाहिर आइज अरे मेरो कुरा कान खोलेर सुन अब पनि यस्तो गरिस् भनेदेखि राम्रो हुँदैन कुरा बुझिस् होला नि अब दाजुबहिनी गएर पानी लिएर आउने अनि गाईलाई खोले बनाएर खनिदिनु भोकाएको छ ए गोजानी त पनि बहिनीसँग पानी लिन्छ म त होइन होला चुप्ला कुर्को जाँदा बहिनीसँग ल ल फेरि सिनो हान्ने होला जान्छु जान्छु ग्याली लिएर जान्छ है अब हामी छुटौँ तिमी अर्कैसँग बिहे गर भनेर त कहिले भन्दैन थियो अहिले चाहिँ के भयो यो मान्छेलाई अब आफै गएर भेटौँ भने पनि घरको आँगन पार गर्न दिँदैन साइलाको भन्दा पहिला मेरो चाहिँ सिकाइदिए है बरु के कुरा छ जुडे
यो एउटा काँजो हाल्न र यति धार लाउन त बाँकी हो, पहिला यो चाहिँ गर्दैन बस्न चाहौ रे, मेरो नि त हतार छ नि, मलाई नि हतार छ नि, मेरो नि त गर्नु पऱ्यो नि पहिला। अनि अन्त गर्ले अब त्यो, अनि मलाई नि हतार छ नि, एउटा त हो नि मेरो नि, ल ल तिमीले गरिदिन्छु। हजुर साँच्ची जिम्मल त एकदम रिसाउँदै ल्याएको किन हो रहेछ कि छ त नि, अनि मलाई पनि त्यस्तै लाग्यो, तिमीसँग रिसाउनु थियो मसिदान रिसाउनु भएको थियो, बेसी रिसाउनु भएको थियो त्यही के गुड दिदीलाई चिठी लिनु लाँदै नि त्यो चिठी पुरा लिएर हो कि त्यही नि, अब नभेट्ने बोलिदिन्छु म त बोलिदिन्छु नि, मुहले भने त्यो फ्याट्टै भुल्न सक्छस् त नसकेर के गर्नु छाड्दै परिस्थिति त्यस्तै पऱ्यो कि हौ त, अब म के भनौँ त आफै विचार गर, बुढा पहाल त भन्थे क्या देखे होइन लेखा मात्रै पाइन्छ भनेर, यो जुनीमा जुन के अरे मेरो भाग्य जस्तो भएन। मुसीले खायो धान, ओइ मुसी बिरालोले खायो, ओइ बिरालो दुलो भित्र पस्यो, ओइ दुलो कुरो भयो नि, यो जमिनमा जाँदा किन केटाकेटीको गीत गाउँदै बस्छस् है? तैले गान त जान्ने भाइ, म त गाउनु पर्छ, कहाँ पुगे थिएँ, खै गाई खोलाले बगायो, खै खोलो सुक्यो सुकेको खोलै आइरहेछ के प्याङ्कुली, तैँले मलाई बिचबिचमा किन कराएको, मलाई काम लगाउने अनि गीत गाउने बेला कराउने, खाएसी काम चाहिँ गर्नु पर्दैन राजा जस्तो गर्दो रहेछ आफूलाई जहिले पनि। म को, म राजा होइन, गाडी भएपछि राजा हुँदैन, यो गाउँमा गाडी कसैको छ प्याङ्कुली म भर्दिन है, ताजा हावा झर्किन्छ बाउले माछन् ठगा तँ चिट्टी बिरेले जा याम दिन ले है, म बाउले भन्दिन्छु नि गएपछि घर आएर भन्नन् त, राजालाई बाउले के गर्न सक्छन्, राजाले त बाउलाई थर्काइदिन्छ, खाना त यति यति खान्छस् त हौ, तेरो दिमाग छैन, आज थोरै खान्छु नि त। जिमल साहब मैले छोरीलाई घरमा लगेर झ्याम झ्याम ती सिस्नो पानी लगाएर राम्रैसँग हकारेको छु, एकचोटिलाई माफ पाएँ हजुर। ल ठिक छ ठिक छ, म त हजुर साह्रै रिसाइ बसिया छ कि भनेर भत् भत्ती मन पोलेर भेट्न आएको हजुर। अब तिमीसँग मैले के रिसाउँ भन त, त्यही त भने हजुर, अब हजुरले यति मर्जी भयो मेरो मनै हल्का भयो हजुर, अहिले मैले ती दुवैजनालाई धारा पानी लिनु पठाएको छु, गाईलाई खोली पनि दिनुपर्ने थियो हजुर, अहिले चाहिँ म लाग्यो कि हजुर, जाउँ जाउँ हस् ल हस्। सिद्धर बाबुको गाई के साह्रो कराएको के भएछ? ल एउटा घाँस रहन्छ अनि किन नकराओस् त बिचरा, गाई त भोकाएको जस्तो छ, अनि घरमा आएँ, घरमा यसो हेरेँ कोही पनि रहन्छ, अनि गाई भोकाएर कराएको होला भन्छ नि, यसो हेरेको घाँस पनि रहन्छ गाईलाई, अनि मैले यहाँबाट घाँस सिकेर ल्याएर हालिदिएको,
ये गाई ले अस्ति देखि दूध घटाइराछ जानी लेर देखाउँ त अनि बोक्सी लाग्या हो भन्न भन्या थियो त्यो बोक्सी को हो भनेर म विचार गर्दै थिए आज मैले आफै आँखाले देखि त्यो बोक्सी त तरै नै छ हैन हौन नि के भन्नु भएको सिदर बाबु त्यस्तो बोक्सीलाई बोक्सी नभनेर के भन्ने त तँलाई पख्नु के गर्दो रहेछ तँ यहाँबाट गइहाल गइहाल भने किन सुन्दिनस् अब आएन तेरो फुकेको आँखाले यहाँ नजर लागेन मात्रै म तँलाई के गर्छु पो रहेछ भने त यो पो रहेछ त यसलाई ठिक नपारी कहाँ हुन्छ काहीँ नभागी घरमा कोही नभए मौका पारेर आएर गाईलाई तन्त्र मन्त्र गरेर भेट्दै पो रहेछ त किन एक्लै ढुङ्गुम्ती बसिहाल्छ के भो म बक्सी रे बक्सी सिधर बाबुको गाईलाई मैले बक्सी लगाइदिएको रे अनि कसले भने यस्तो कुरो कसले भन्नु सिधर बाबुले नै आफैले भनेको के भन्नु घरमा दुई पैसा आम्दानी गर्ने मान्छे नभएपछि गाउँमा सबैले हेप्छन् पहिला पनि तिमीलाई सबै गाउँले बौसी लाग जिम्मल साहबले सबैलाई कराइदिएर ठ्याम्मा थियो अब अहिले त जिम्मल साहब पनि हामीदेखि आएको छन् हाम्रो पक्षमा के बोल्दै राम्रो कोहीले केही भन्ला नि केही मुख नपर्का है फर्काउँदिन फर्काउँदिन फर्कायो भने पनि हामी जाबोको कुरा कसले सोच्छ ए भनेपछि सिरदार बाबुको गाईलाई त कहिले पो लागेकी रहेछ त जिमल्ने साहब जान्नीलाई देखाउन गएको बोक्सी लागेको छ भन्नु भन्नु अब बोक्सी को होला भन्न म त अलमल भो पो परिरहेको थिएँ अब आज हामी कोही पनि घरमा नभए बेला त्यही गाईले गोठमा गएर गाईलाई मसारमुसुर गर्दै मेरै आँखाले देखेँ हजुर भनेपछि जान्नेले भनेको कुरो र यो कुरो ट्याक्क मिल्यो नि त हजुर तिनीहरू कहाँसम्म चढेका हेर्नुहोस् त त्यसको छोरो चाहिँ छ नि छोरो चाहिँ त्यो बजिया हजुरको खानदानमा आँखा लगाएर हिँड्ने आमा चाहिँ गाउँभरिका मान्छेका गाई भैँसी बाख्रा पाठा हुँदाहुँदा मान्छेलाई समेत भेदेर हिँड्न थाले अब त्यस्ता मान्छेलाई गाउँमा राखेर हुन्छ त हजुर विचार गरिबक्सोस् है हजुर विचार गरिबक्सोस् मैले के विचार गर्ने सिर्दार ती आमा छोरालाई गाउँबाटै निकालिदिउँ तिनीहरूलाई म सिध्याइदिन्छु भन्दाखेरि माफ दिनुपर्छ हजुर भन्ने तिमी नै हो क्या रे मैले के विचार गर्ने तै पनि तिमीहरूले भनिहाल्यौ ठिक छ यो विषयमा एकचोटि म छलफल चलाउँछु नतानेर के भन्नु त यही बिडी त हो नि मेरो साथी मनमा दुनियाँ ताना थरी ताना खेलिरहेछ निन्द्रा लागे पो सुत्नु जता गर्छु मलाई सुत है म चाहिँ पहिला पनि जिमल साहबले भनेर हामी गाम्ले छोडिदिएका हौँ ती काहीँले आमाले सधैँ बक्सी लाग्दै हिँडेपछि त छोड्ने कुरो भएन नि कि कसो जिमली सर ठिक भनिस् निर्मली तैँले उसो भए क्या अरे त काहीँले आमालाई के गर्ने कार्की अब सामान्य कुराले त्यसलाई भने लागेन क्या अरे अब त तिनीहरूलाई कालो मोसो दलेर जुत्ताको माला लगाएर गाउँ घुमाउनु पर्छ त्यति गरेपछि बल्ल अलिकति थाह लाग्छन् कि तिनीहरू मेरो घरमा सम्बन्ध जोडेर
मेरो सम्पत्तिमाथि रजाई गर्न खोज्ने यिनीहरूले अब देख्छन् तँ नि बा पनि के भएका हुन् बिचरा ती काइले आमालाई त्यस्तरी कालो मुसो लाएर त्यो जुत्ताको माला लाएर चाहिँ नघुमाउने होला के बा ओए गोजाङ्रे त किन जान्ने भएको जान्ने नहै त लौ जी मोल्ने साथ अब भोलि बिहानै हामी सबै गाउँले तिनीहरूको घरमा गएर सिह्नो पानी लगाएर कालो मोसो दलेर जुत्ता माला लगाएर गाउँभरि घुमाउने कुरो निर्णय भयो होइन त जिमल साहब तपाईँले ठिक भन्नुभयो सिद्धार बाबु जे भन्नुभयो त्यही निर्णय भयो बिचरा कहिले आमा तिमीहरू आमा छोराले मलाई कम्ती दुःख दिएको छौ आज म तिमीहरूको लागि एक शब्द पनि बोल्दिनँ जस्तो गरेर कानमा तेल हालेर बस्नु हुँदैन मैले बरु अहिले जान्छु जुठीलाई भेटेर तिमीहरू केही दिनको लागि यो गाउँबाट जाऊ भनेर भनिदिन्छु यसरी पानीमा घाम घाम चोपेर यो सिस्नुले त्यसको जिउमा बजाएपछि थाहा पाउँछ त्यो गाईले होइन यो तोपे कार्की पनि आउनु पर्ने जुत्ता माला र कालो मसो बनाएर ल्याउनु भनेको कति बेला आउँछ यिनीहरू यताउति लाग्यो भने के गर्नु बिहानै जानुपर्ने कहाँ पो गए केटाहरू
बेसी हजुर। छिटो खाइस है हजुर चिया। त काइली गाउँ जानुपर्छ के फेरि, गाउँलेहरू सबैजना जम्मा भइसक्यो होला। ए हो त नि है, छोरीलाई पनि लिएर जा। त्यसको त्यहाँ हरि बुजोग देखेपछि अलिकति बुद्धि पस्ला नि। कहाँ छ छोरी? सुतिरहेको छ नि, उठेकै छैन। त्यसलाई उठाएर मुन्ट्याएर लिएर जा त, त्यसले देख्नुपर्छ राम्रोसँग। गइहाल। Baltra, complete range of big and small appliances. Live your home. Exclusively marketed by Media Hub.